भाषण कला तालिम केन्द्र काठमाडौँको प्रस्तुति हाउ टु पब्लिक स्पिकिङको नयाँ श्रृङ्खलामा भागीरथ पोखरेलको नमस्कार। पब्लिक स्पिकिङ भनेको ज्ञान प्रस्तुत गर्ने अनौठो कला हो। आफूले जानेका र भोगेका कुराहरूलाई व्यक्त गरेर अरूको मन जित्ने हरेक मानिसको अभिलाषा हुन्छ। यसै सन्दर्भमा आज म कुरा गर्दैछु खुसीको बारेमा, अबाउट अफ ह्याप्पिनेस। खुसी के हो? खुसी भनेको धेरैले सोच्लान् भन्लान् सफलता हो र सम्पन्नता हो। यो दुनियाँका धेरै मानिसहरू जसरी पनि खुसी हुनुपर्छ भन्ने विषय सोचेर झन् धेरै दुःखी भइरहेका हुन्छन्। खुसीको खोजीमा भौतारिने क्रममा मानिसहरूले यस्ता अनौठा अनौठा काम पनि गर्छन् जसको परिणामले गर्दा उनीहरू झन् जीवनभर उम्किनै नसकिने दुःखको जालोमा फस्छन्। वास्तवमा खुसी हुन मानिसले के गर्नुपर्छ होला? दीर्घकालीन खुसी हुने रहस्य के होला? यो आम मानिसको जिज्ञासा हुनसक्छ। अब यो सम्बन्धी जिज्ञासा सधैँको लागि मेट्नको लागि खुसी सम्बन्धी एउटा जीवनोपयोगी कथा प्रस्तुत गर्दैछु। एक समयको कुरा हो, एउटा गाउँमा महान ऋषि बस्नुहुन्थ्यो। मान्छेहरू आफ्ना समस्याहरू लिएर उहाँका आउने गर्थे। ऋषिबाट निराकरणका उपायहरू खोजेर जान्थे। एक दिन एकजना व्यक्ति उहाँका आइपुगेर सोधे, गुरु, म यो कुरा जान्न चाहन्छु कि सधैँभरि खुसी हुने उपाय के होला? ऋषिले भन्नुभयो, यसलाई यहाँ तत्काल बताउन त गाह्रो हुन्छ नि। तिमी मसँग जङ्गल हिँड, म तिमीलाई खुसी हुने तरिका बताउँछु। यसपछि दुवैजना जङ्गलतर्फ लागे। बाटोमा ऋषिले एउटा ठुलो ढुङ्गा उठाएर त्यस व्यक्तिको हातमा दिँदै भन्नुभयो, ल, यो ढुङ्गा बोकेर हिँड। गुरुको प्रस्ताव सुनेर त्यो व्यक्तिलाई निकै अनौठो लाग्यो। तर यस्ता महान ज्ञानी गुरु पक्कै पनि बिना कारण त यस्तो अनुरोध गर्नु भएन होला भन्ने सोचेर उनले चुपचाप त्यो ढुङ्गालाई बोके। ढुङ्गा निकै भारी थियो। भारी ढुङ्गा बोकेर उनी गुरु सँगसँगै हिँड्न थाले। केही समयपछि ढुङ्गाले ती व्यक्तिको हात दुखाउन थाल्यो, तर पनि उनी चुपचाप हिँडिरहेका थिए। उनी आफ्नो दुःखलाई कम गर्न बेला बेला ढुङ्गाको अवस्था परिवर्तन गर्न खोज्थे। आफूले ढुङ्गाको स्थान परिवर्तन गरेको थाहा नपाउन् भनेर उनी गुरुदेखि निकै सजग थिए। ती व्यक्तिलाई हिँडेको धेरै समयपछि दुखाइ अति नै हुन लाग्यो। उनी दुखाइ सहन नसक्ने अवस्थामा पुगे। अनि उनले गुरुसँग भने, गुरु, यो ढुङ्गाको कारणले मेरो हात धेरै दुखिसक्यो। उनले विनम्रतापूर्वक बोले, म यो ढुङ्गा बोकेर अब एक कदम पनि हिँड्न नसक्ने अवस्थामा पुगेको छु। गुरुले सहजतापूर्वक जवाफ दिए, त्यसो भए ढुङ्गा फालिदेऊ। गुरुको यस्तो जवाफ सुन्ने बित्तिकै उनले तत्काल उक्त ढुङ्गालाई भुइँमा फ्याँकिदिए। त्यो बेला उनको अनुहारमा अनौठो चमक देखिएको थियो। उनले ढुङ्गा फ्याले पछिको अनुहारलाई गुरुले ध्यानपूर्वक हेरिरहेका थिए। गुरुले उनलाई मुस्कुराउँदै भने, हो, यही हो खुसीको रहस्य। गुरुले दिएको जवाफले ती व्यक्ति छक्क परे। तर गुरुले खुसीको रहस्य यही हो भनेको कुरा उनले बुझेनन्। ती व्यक्तिले गुरुसँग फेरि सोधे, गुरु, मैले त केही बुझिनँ। गुरुले भन्नुभयो, जसरी तिमीले यो ढुङ्गा केही समयसम्म हातमा राख्दा हात दुखेको थियो, त्यसरी नै हामीले पनि जीवनमा आफैले गरेका कर्मबाट दुःख पाउने हो। त्यसैले यदि तिमी खुसी रहन चाहन्छौ भने दुःखका ढुङ्गाहरूलाई फ्यालेर अघि बढ्न तयार हुनुपर्दछ र यो गर्न सकिने कुरा पनि हो। तर वास्तविकता के हो भने खुसी हुने बहाना त मान्छे पछि फरक फरक हुन्छन्। व्यवहारिक रूपमा यकिन गरेर यसो गर्दा यो मानिस खुसी हुन्छ भन्न भने गाह्रो हुन्छ। तर मानिसहरूको सामान्य विशेषता हेरेर केही उपायहरूका बारेमा भने अवश्य भन्न सकिन्छ। यस कथामा गुरुले प्रस्तुत गर्न लागेका केही उपायहरूलाई व्यवहारिक तरिकाले प्रयोग गर्ने हो भने पक्कै पनि हर मानिस आफूलाई खुसी राख्ने सूत्र पत्ता लगाउन सक्छ। अब हेरौँ खुसीका 5 सूत्रहरू। 1, आफ्नो क्षमता र रुचि के हो भन्ने पत्ता लगाउने र सही क्षेत्रमा काम गर्ने। 2, ज्ञान र नियमलाई सही तरिकाले प्रस्तुत गरेर आफ्नो आत्मविश्वासलाई बढाउने। 3, हरेक दिन हुने घटनाबाट सकारात्मक कुराहरू मात्र स्मरण गर्ने। 4, सामाजिक सञ्जालको अत्याधिक प्रयोग गर्ने बानीलाई कम गर्ने। 5, विगतमा जे भयो, वर्तमानमा जे हुँदैछ, भविष्यमा जे हुनेवाला छ, चिन्ता गर्न छोडिदिने। खुसीको विषयमा यति धेरै कुराहरू गरिसकेपछि हामी यो भन्न सक्छौँ कि खुसी त हामी भित्रै छ, तर हामीले आफ्नो खुसीलाई पहिचान गर्न नसकेर चारैतिर भौतारिरहेका छौँ। हामीले खुसी खोज्न अन्त कतै जानै पर्दैन। खुसी त आफ्नै बानी र सोचलाई परिवर्तन गर्न सक्यो भने तत्काल मिलिहाल्छ। हवस् त, यतिन्जेलसम्म धैर्यतापूर्वक आजको विषयलाई हेरेर बस्नुभएकोमा तपाईँलाई हार्दिक धन्यवाद। आजको श्रृङ्खला यति नै। अर्को पटक फेरि अर्को विषयमा नयाँ श्रृङ्खला लिएर आउने नै छु। नमस्ते।